Hello, good afternoon everyone. आज म सुरु गर्नु गइरहेको छु कुछ VPN को टपिक्सहरु जुन रिमोट एक्सेस VPN हो र इन्डस्ट्रियल्स प्रपोज को लागि र प्रोफेसनल डेभलपमेन्ट को लागि यो VPN धेरै इम्पोर्टेन्ट मानिन्छ ल। आज म स्टार्ट गर्छु कि रिमोट एक्सेस VPN तपाईको युज गरेर यो रिमोट एक्सेस VPN नेचरलाई PPTP, SSTP र IKV2 यो तीनटा प्रोटोकल्समा अलग-अलग तरिकाले कसरी VPN कन्फिगर गर्न सकिन्छ भन्ने कुरालाई म अगाडि बढाउँछु ल। सबैभन्दा अगाडि टोपोलोजी हेर्दाखेरि यस्तो देखिन्छ ल। यसको मान्नु मेरो अर्गनाइजेसन छ एउटा, यो तपाईको मेरो कुनै अर्गनाइजेसन्स भयो, यो मान्नु तपाईको बैंक हुन सक्छ, तपाईको मान्नु नगरपालिका हुन सक्छ हैन, मान्नु कुनै अफिस हुन सक्छ अथवा कुनै गभर्नमेन्ट अफिस हुन सक्छ अथवा स्कुल कलेज जे पनि हुन सक्छ हैन। यो सिनेरियसमा मेरो सिनेरियस कस्तो खडा गर्छु भने म मान्नु मसँग चाहिँ दुई जना तपाईको मान्छे रहेछ, दुई जनाको ठाउँमा धेरै पनि रहेछ, 200 जना, 400 जना, 500 जना, 1000 जना हुन सक्छ। तिनीहरु चाहिँ ल्यापटप बोकेर हैन संसारभरि घुम्नु चाहन्छ मान्नु। फर एक्जाम्पल लागि घुम्ने काम पर्दछ, तिनीहरु मान्नु मार्केटिङ म्यानेजर भयो हैन, मार्केटिङ म्यानेजर भयो, तिनीहरु वर्ल्ड वाइड तपाईको कनेक्ट हुँदछ। फर एक्जाम्पल लागि यो मेरो अफिस मान्नु दमकमा छ यो अफिस हैन, दमकदेखि तिनीहरु घरि तपाईको दिल्ली जान्छ, दिल्लीको तपाईको जान्छ, घरि तपाईको काठमाडौँ जान्छ, घरि डिफ्रेन्ट लोकेसन जान्छ, अरु लोकेसन मान्नु विराटनगर जान्छ। त्यस्तो अवस्थामा चाहिँ यी युजरहरुलाई तपाईको हाम्रो अर्गनाइजेसन्सको इन्फ्रास्ट्रक्चरलाई एक्सेस होस् भन्ने उद्देश्यले गरिने तपाईको VPN लाई रिमोट एक्सेस VPN भन्छ ल। रिमोटली चलाउने, रिमोटली एक्सेस गर्ने तपाईको VPN हो ल। त्यो भएरलाई रिमोट एक्सेस VPN भन्छ, रिमोट एक्सेस VPN प्रपोज। र रिमोट एक्सेस VPN लाई कन्फिगर गर्दाखेरि हामीले कुछ प्रोटोकलबाट लाइक PPTP बाट गर्न सकिन्छ, पोइन्ट टु पोइन्ट टनलिङ प्रोटोकल, र अर्को तपाईको SSTP सेक्युर सकेट टनलिङ प्रोटोकल, अर्को IKEV2 भन्ने हुन्छ, इन्टरनेट की एक्सेस भर्जन 2 यो लेटेस्ट हो ल। यो तीनटा पपुलर छ। अर्को L2TP पनि छ ल, तपाईको लेयर 2 टनलिङ प्रोटोकल पनि छ। यो चारवटा हुन्छ मोटामोटी, यो चारटाबाट तपाईको VPN कनेक्ट हुन्छ ल। यति मध्येमा चाहिँ म तपाईलाई जानकारी गराइदिन्छु। यो PPTP यो सेक्युर हुँदैन, यो तपाईको ह्याक हुन्छ। SSTP सेक्युर हुन्छ, IKEV2 सेक्युर हुन्छ, लेयर 2 टनलिङ प्रोटोकल पनि सेक्युर हुन्छ र तीन खालको तपाईको यो VPN चाहिँ मार्केटमा धेरै चल्छ ल। यो VPN तपाईले राउटरमा र तपाईको फायरवलमा बनाउन सक्नुहुन्छ, तर रिमोट एक्सेस VPN चाहिँ म सर्भरमै बनाउनुस् भनेर म तपाईलाई एडभाइस गर्छु ल। टोपोलोजी मेरो यस्तो छ र तपाईको यहाँ सर्भर छ मेरो, यो सर्भर मेरो भयो मेन सर्भर भयो, फरेस्ट सर्भर अथवा एक्टिभ डाइरेक्टरी सर्भर हैन। यसको नाम छ हैन तपाईको SBI बैंक, अनि तपाईको .com.np छ यसको नाम, यो छ। अर्को स्विच भयो मेरो, त्यसपछि तपाईको यो कनेक्टेड छ। यो अर्को सर्भर छ वास्तवमा, यो सर्भर चाहिँ एउटा VPN सर्भर हो ल। यो सर्भरमा रिमोट एक्सेस युजरको लागि रिसोर्सेस छ, यो VPN सर्भर वास्तवमा हैन। यसलाई कसरी कनेक्ट गर्नु, मसँग राउटर छैन नि हैन, तपाईको यो वेयर केबल या कनेक्टेड भयो। यो राउटरको तपाईको आईपी एड्रेस छ 192.168.30.1 छ यो डिफल्ट गेटवे। यसको मेरो आईपी एड्रेस छ 192.168. तपाईको 30.50 अनि यसको 192.168.30. तपाईको 52 छ ल। 52 VPN को, 50 तपाईको एक्टिभ डाइरेक्टरी अथवा तपाईको फरेस्ट को, अन्त राउटरको 30.1 छ अनि मेरो कनेक्टेड छ तपाईको ISP मा कनेक्ट छ ल। यसो गर्दाखेरि के हुन्छ भने इनसाइड युजरहरु त यहाँ भित्र बस्न समस्या भएन, इनसाइड युजरहरु त कनेक्टेड हुन्छ, एक्टिभ डाइरेक्टरीबाट कनेक्ट हुन्छ, लगइन हुन्छ, समस्या भएन। र हाम्रो आउटसाइड युजरहरुलाई चाहिँ तपाईको कसरी सेक्युर गर्ने ल। यो कन्सेप्ट भनेको तपाईको अहिलेको जमानामा वर्क फ्रम होम कन्सेप्टमा तपाईको धेरै पपुलर तपाईको VPN हो ल। यो VPN हरेक सिस्टम एडमिनिस्ट्रेटर, सिस्टम इन्जिनियर, IT अफिसरहरुले जान्नुपर्ने हुन्छ र VPN कन्फिगर गर्नु। त्यसपछि तपाईको रिमोट युजरहरुले, रिमोट एक्सेस युजरहरु वास्तवमा रिमोट एक्सेस युजरहरु तिनीहरु रिमोटली तपाईको संसारभरि वर्ल्ड वाइड, इभन तपाईको यो तपाईको युरोपमा होस् अथवा जर्मनीमा होस् हैन, यो तपाईको US मा होस्, मतलब भनेर जहाँबाट पनि कनेक्ट हुन्छ ल।
त्यसले हामीसँग यहाँ राउटरमा पब्लिक आइपी हुनुपर्ने हुन्छ अनि पोर्ट प्रोभाइडिङ गरिदिन्छु र पब्लिक आइपी राखेर यो VPN कसरी अझ कन्फिगर गर्न सक्छु म त्यसको लागि सुरुमा म तपाईको VPN युजर्सहरु बनाउँछु VPN युजर यस प्रकारको छ एउटा यो तपाईको युजर्सहरु ग्रुप्सहरु भनेको मेरो एक्टिभ डाइरेक्टरीमा सेभ हुन्छ र यो एक्टिभ डाइरेक्टरीमा सेभ हुन्छ यहाँ युजर बनाउँछु वास्तवमा अनि यसमा VPN कन्फिगर गर्छु म त्यो युजरलाई परमिसन दिन्छु VPN गरेर अनि त्यसपछि कनेक्ट गराउँछु ल यसको लागि मलाई दुईटा सर्भर एउटा तपाईको एक्टिभ डाइरेक्टरी सर्भर अर्को तपाईको VPN सर्भर चाहियो अनि त्यसपछि क्लाइन्ट चाहियो मलाई तपाईको क्लाइन्ट इनसाइडमा भए हुन्छ अर्को एउटा रिमोट एक्सेस क्लाइन्ट म बाहिरबाट नि एक्सेस गर्छु ल त्यो मेरो सिनेरियो छ यो सिनेरियोलाई फटाफट कल गर्छु सुरुमा PPTP गर्छु त्यसपछि SSTP गर्छु अनि IKB2 गर्छु अनि फाइनली L2TP गर्छु र म यो टपिकलाई कन्फर्म फिनिश गरिदिन्छु यसको लागि म मेरो मसिनमा जान्छु मसँग मसिन्स छ मसिन यहाँनिर छ यो मसिन भयो यो मेरो फरेस्ट हो यो तपाईले चेक गर्दाखेरि हुन्छ यसलाई SBI Bank/administrator भन्दैछ सो पासवर्ड दिन्छु म मेरो फर्स्ट मसिन हो यसमा एक्टिभ डाइरेक्टरी छ सुरुमा VPN को लागि म युजर क्रिएट गर्छु दुईटा युजर क्रिएट गर्छु एउटा OU बनाएर क्रिएट गर्दा हुन्छ बाहिर बनाउँदा हुन्छ OU बनाएर गर्छु अर्गनाइजेसन युनिटको नाम हाल्नु मार्केटिङ हैन तपाईको म्यानेजर मार्केट म्यानेजर भयो यसमा युजर खडा गर्छु म एउटा अमित भन्ने खडा गर्छु अर्को पनि युजर बनाउँछु म त्यसको नाम सुमित बनाउँछु दुईटा युजर बनाउँछु यो युजरहरुलाई चाहिँ अलाउ गर्ने म तपाईको बाहिरबाट एक्सेस गर्नको लागि VPN अनि एउटा तपाईको यो अमित र सुमित दुईटा युजर भयो युजरहरु एक्टिभ डाइरेक्टरीमा हुन्छ हैन अमित र सुमित एक्टिभ डाइरेक्टरी मेरो मेन सर्भर हो ल तपाईले चेक गर्दा हुन्छ यसलाई तपाईहरुले म पावर सेलमा जान्छु चेक गर्छु एक्चुअली एक्टिभ डाइरेक्टरी हो हैन यो र मेन सर्भर हो किन त्यो चेक गर्छु म सिम्पल कमान्ड हुन्छ कमान्ड ध्यान दिनु होला तपाईहरु सबैले एउटा कमान्ड हुन्छ तपाईको नेट डम अनि तपाईको क्वेरी FSM प्रथम थाहा हुन्छ हैन भन्दैछ जो 5 वटा रोल मेरो तपाईको यही सर्भरमा छ ल यो सर्भरको नाम SRB 2019 सर्भर -1 ल अर्को नेट अकाउन्ट गर्दा पनि हुन्छ र दुईटै गर्दाखेरि तपाईले थाहा पाउनुहुन्छ र यो प्राइमरी हुन्छ हैन यो दुईटा एउटा बेटर तरिका अरुबाट पनि थाहा पाइन्छ पावर सेलमा गएर कमान्ड दिएर तपाईले थाहा पाउनुहुन्छ ल अमित र सुमितले दुईटा बनाए युजरहरु यी युजरहरु तपाईको रिमोटली तपाईको VPN बाट तपाईको एक्सेस हुनु पर्यो त्यसको लागि म तपाईको यो सर्भर 2 लाई अथवा सर्भर 2019-2 सर्भरमा गएर एउटा फोल्डर शेयरिङ गर्छ जुन फोल्डर तपाईको VPN तपाईको सर्भर VPN युजरले पाउँछ रिमोटली एक्सेस गर्दाखेरि मान्नु म एउटा फोल्डर बनाउँछु एउटा C टाइपमा बनाइदिन्छु तर रिकमेन्डेड हुँदैन C टाइपमा बनाउनु त बनाउँछु म यहाँ चाहिँ अलि जस्ट टेस्टिङको लागि C टाइपमा बनाउँछु वास्तवमा एउटा फोल्डर बनाए मार्केटिङ डेटा बनाउनु यसलाई तपाईको म शेयरिङ गरिदिन्छु अनि यसलाई मैले शेयर गरिसकेपछि यसमा जस्ट तपाईको टेस्टिङको लागि कुछ फाइल राख्छु वास्तवमा यो एउटा सानो फाइल राखी फाइलको नाम मैले मार्केटिङ डेटा राखे भने मार्केटिङ फाइल राखी फाइल 1 यसै गरेर राखे अनि तपाईको कुछ भी लेख्छु म मार्केटिङ फाइल लेख्छु फाइल्स यो राखे यसलाई चाहिँ रिमोटली एक्सेस गर्न सक्नु पर्यो युजरले रिमोट एक्सेस गरेर यस्तै फाइलहरुलाई चलाउन सक्नु पर्यो ल विभिन्न पर्पसको यस्तै क्लाइन्टमा प्रेजेन्टेसन शो गर्नु पर्यो के गर्दाखेरि तपाईको डाटा सर्भरमा हुन्छ ल अब म सुरुमा म VPN सर्भर लोड गर्छु यसमा VPN सर्भर लोड गर्न सजिलो छ स्टार्टमा जानुहोस् तपाई सर्भर म्यानेजरमा क्लिक गर्नुहोस् यहाँले सर्भर म्यानेजर त्यसपछि सर्भर म्यानेजरमा गइसकेपछि एड रोल्स एन्ड फीचर्स भन्ने तपाईको बटनमा आउँछ यसमा क्लिक गरिदिनुहोस् नेक्स्ट गरिदिनुहोस् नेक्स्ट गरिदिनुहोस् नेक्स्ट गरिदिनुहोस् त्यसपछि रिमोट एक्सेस भन्ने एउटा तपाईको एउटा ट्याब आउँछ रोल्समा यसलाई क्लिक गरिदिनुहोस् अनि यहाँ भन्दैछ VPN लोड हुन्छ भनेर नेक्स्ट गरिदिनुहोस् नेक्स्ट गरिदिनुहोस् नेक्स्ट गरिदिनुहोस् अनि तपाईको डाइरेक्ट एक्सेस एन्ड VPN मा क्लिक गर्नुहोस् यो टपकोमा
नेक्स्ट मार्दिनुहोस्, नेक्स्ट मार्दिनुहोस्, नेक्स्ट मार्दिनुहोस्। त्यसपछि यो सबै कुरा लोड हुँदैछ, इन्स्टलेसन गरिदिनुहोस्। यति गर्दा यसमा VPN इन्स्टलेसन हुन्छ ल। यो लोड हुँदैछ वास्तवमा, तपाईको एकछिन टाइम लिन सक्छ यसले। फाइनली लोड भइसकेको छ यो। यहाँ ओपन द गेटिङ स्टार्टेडमा क्लिक गरिदिनुस् तपाईहरुले। यहाँ गर्दा पनि हुन्छ, टुल्सबाट गर्दा पनि हुन्छ। क्लिक पारे मैले, त्यसको एउटा विजार्ड आउँछ, त्यो विजार्डलाई क्लिक गरिदिनुस्। अनि यहाँ विभिन्न अप्सन्सहरु छ। यसमा तपाईले डेप्लोय द VPN ओन्लीमा क्लिक गरिदिनुस् ल। यसमा क्लिक गरेर यो आफ्नो अर्गनाइजेसनको सेटिङ अनुसार हुन्छ। यो सर्भर तपाईको 2019-2 छ सर्भर नेम मेरो। आफ्नो सेटिङ हुन्छ। त मेरो केसेसमा चाहिँ तपाईको म सबैलाई कन्फिगर गरिदिन्छु। कन्फिगर एन्ड इनेबल राउटिङ एन्ड रिमोट एक्सेसमा जानुहोस्। मेरो केसमा सबैलाई गरिदिन्छु। म कनेक्ट गरे, कस्टम कन्फिगरेसनमा क्लिक पारे, यो सबैलाई मैले तपाईको कनेक्ट गर्दै, यानी कि डायल अप पनि VPN पनि होस्, डायल अप पनि होस्, डिमान्ड डायल कनेक्सन्स ब्रान्च अफिसमा कनेक्ट होस्, नेट पनि होस्, लेन राउटिङ होस्, 5 वटा गर्दै मैले बार-बार तपाईको डिसेबल गर्दै कन्फिगर गर्दा गर्नुभन्दा पनि यसो गर्दै मैले नेक्स्ट गर्दै अनि तपाईको यसलाई फिनिश गरिदिन्छु म फाइनली। ओके, तपाईले VPN मात्रै पनि सिलेक्ट गर्न सक्नुहुन्थ्यो है, तर मलाई नेटिङ सेटिङहरु पनि गर्नु छ र डायल अप पनि गर्नु छ। सबैलाई सिलेक्ट गरेर एकैपल्टमा गर्दाखेरि सबै कन्फिगर हुन्छ, एकैपल्टमा सबै कन्फिगर भइसक्यो हुन्छ। बाहिरको पोर्ट्सहरु छ, यहाँनेरि PP, SSTP, PPTP सबैको पोर्टहरु छ। IKE को पनि छ, GRE को पनि छ। भनेपछि हामी यी पोर्टहरुलाई कन्फिगर गरेर हामी रिमोटली अर्को ठाउँबाट हामी कन्फिगर गर्न सक्छौं है। यिनीहरु PPTP, SSTP भनेको सेक्युर सकेट टनलिङ प्रोटोकल हैन, PPTP पोइन्ट टु पोइन्ट टनलिङ प्रोटोकल तपाईको, अनि PPTP भनेको तपाईको पोइन्ट टु पोइन्ट टनलिङ प्रोटोकल भयो। PPPoE भनेको पोइन्ट टु पोइन्ट प्रोटोकल ओभर इथरनेट, अनि इन्टरनेट की एक्सचेन्ज V2 जेनेरिक राउटिङ इन्क्याप्सुलेसन भएर यति मेरो पोर्टहरु छ बाइ डिफल्ट। तर अरु पोर्टहरु पनि चाहियो, यानी प्रोपर्टिजमा गएर कन्फिगर गर्न सक्नुहुन्छ। तपाईलाई कुन चाहियो, मान्ने तपाईलाई PPTP चाहियो भने कन्फिगर गर्नुस्। कतिलाई पोर्ट चाहियो, पोर्टको नम्बर यहाँ लेखिदिनुस्, अनि ओके गरिदिनुस् चाहियो भने। तर राइट नाउ अहिलेको लागि मसँग पोर्ट इनफ छ मेरो कनेक्ट गर्न लागि। अर्को प्लानिङ हुन्छ। अब नेक्स्ट प्लानिङ के हुन्छ नि, कति जना युजर्सहरुलाई तपाई कनेक्ट गराउन चाहनुहुन्छ नेटवर्कबाट ल। त्यो अनुसारले म यहाँ राइट क्लिक गरेर VPN को IP एड्रेस दिनुपर्ने हुन्छ र प्रोपर्टिजमा गएर IPv4 मा गएर IP एड्रेस दिन्छु म। यहाँ DHCP छ भने दिनु पर्दैन, तपाईसँग लेनमा छ भने। त लेनको DHCP लेनमै दिनुहुन्छ, म वेनकै हाल्छु यहाँ DHCP। यहाँ VPN को लागि DHCP अर्को हाल्छु म। स्ट्याटिक एड्रेस पुल गर्छु, एड गर्छु 10.0.0.1 देखि लिएर 10.255.255.255 गरिदिन्छु। इच्छाको कुरा ल, कति जनालाई कनेक्ट गर्न चाहन्छ। म थुप्रैलाई गर्न चाहन्छु नि, यसरी थुप्रै दिँदाखेरि हुन्छ। तपाई थोरैलाई गर्न चाहनुहुन्छ भने यो तपाई घटाउँदा पनि हुन्छ र यसलाई घटाइदिँदा पनि हुन्छ। तपाई मान्ने 100 जनालाई गर्न चाहनुहुन्छ भने 10.0.0.
तपाईको 100 दिनुहोस् यहाँनिर 100 जना मतलब रिमोट एक्सेस युजर कनेक्ट हुन्छ तपाईको यदि यो पुलले पनि तपाईलाई पुगेन अर्को पनि तपाईलाई पुल चाहिएर फेरि एड गरिदिनुहोस् फेरि हैन त्यसपछि मात्र पुल युज भएपछि अटोमेटिक अर्को पुल हुन्छ 16.0.10 तपाईँ पब्लिक प्राइभेट आइपी दिनुहोस् तपाईले 172.16. हैन 0. तपाईको 254 अर्को पनि यसरी फ्युचरमा एड गर्दा के हुन्छ एड गर्दै गर्दै लाँदा हुन्छ सुरुमा युज हुन्छ यो सकिएपछि यो एड्रेस यसलाई एप्लाई गरिदिनुहोस् ओके गरिदिनुहोस् अनि अच्छा अभ्यासको लागि र राम्रो तपाईँको कम्पिटिसन लागि यसलाई रिस्टार्ट गरिदिनुहोस् यहाँनिर एकछिन टाइम लिन्छ रिस्टार्टमा रिस्टार्ट भयो यति पछि तपाईको भिपिएन कन्फिगर भइसकेको छ हैन र तपाईले अर्को एउटा कुरा ध्यान दिनुहोस् वास्तवमा युजरहरूलाई भिपिएन पर्मिसन अलाउ हुनुपर्ने हुन्छ यो युजरमा गएर म अमितलाई गएर प्रोपर्टिज गर्छु अनि डायलिटमा गएर अलाउ एक्सेस गर्दिन ल यो चाहिँ भिपिएन अलाउ होस् भनेको ल यो तल्लो चाहिँ भिपिएन अलाउ होस् रेडियस तर्फबाट अलाउ होस् भनेको ल यहाँ अहिले स्ट्याटिक आइपी एड्रेस स्ट्याटिक दिँदा पनि हुन्छ त्यो अहिलेको पुलबाट स्ट्याटिक दिन्छ यहाँ असाइन स्ट्याटिक गरिदिनुहोस् यहाँबाट हैन जस्तै मान्ने म हामी त स्पेशली 10.0.0. मान्नेलाई 10 आइपी मिलोस् फर इक्जाम्पल लागि यसलाई चाहिँ 10 मिलोस् स्ट्याटिक आइपी एड्रेस मिलोस् राउटिङ टेबलबाट एड गर्न चाहन्छ यहाँ एड गर्दा के हुन्छ कहाँ जान्छ सपोज अमित भनेर सर्भरदेखि भित्र लिडमा कहाँ जान्छ सकोस् भन्दा यहाँ एड गर्न हुन्छ मान्ने मेरो अर्को नेटवर्क छ फर इक्जाम्पल लागि 172.24.0. खालको यो सबनेटको नेटवर्क छ यहाँ पनि एक्सेस गर्न सक्छ अमितले यसरी राउटिङ टेबल एड गर्न सक्नुहुन्छ चाहँदाखेरि कतिवटा तपाईलाई अरु पनि चाहियो भने अरु पनि एड गर्न सक्नुहुन्छ राउटिङ टेबल पनि 192.168.2.0 यहाँ पनि जान सक्छ अमित मान्ने फर इक्जाम्पल तपाईको सिनेरियो सँग डिपेन्ड गर्छ तपाईँ कहाँ जान सक्छ युजर कता मुभ हुन सक्छ भन्ने कुरा हैन यो नदिँदा पनि हुन्छ यो तपाईको म्यान्डेटरी छैन यो तपाईको यो नदिँदा पनि हुन्छ तपाईको यो चाहिँ डिपेन्ड गर्छ तपाईको सिनेरियो कस्तो छ तपाई कसरी कन्फिगर गर्न चाहनुहुन्छ भनेर भर पर्छ तपाईसँग एनपीएस छ यानी कि तपाईको नेटोपोलिस सर्भर छ त रेडिस सर्भर छ भने यसमै क्लिक गरेर गर्दा पनि हुन्छ छैन भने यस अलाउ एक्सेस मेरो केसमा मसँग छैन अलाउ एक्सेस गरिदिन्छु एप्लाई गरिदिन्छु ओके गर्छु ल अमितलाई पर्मिसन दिएको छ सुमितलाई पर्मिसन दिएको छैन ल सुमितलाई छोपे छैन भने अमितलाई चाहिँ मैले पर्मिसन दिएँ त्यसैले अमित कनेक्ट गर्नु सक्छ र वास्तवमा अमितलाई कनेक्ट गर्न लागि म क्लाइन्टमा जान्छु यहाँनिर सुरुमा म लेनबाटै खोल्छु वास्तवमा लेनबाटै खोल्छु लेनमा गएर अमित गर्छु म अनि पासवर्ड लेनमा गएर यो लेनको लागि हो लेन भनेको टेस्टिङको लागि मात्रै गरेको मैले यो जस्ट फर टेस्टिङको लागि लेन नेटवर्कको पहिला सुरुमा टेस्टिङ गर्नुहोस् अनि त्यसलाई फाइनली पब्लिश गर्नुहोस् त तपाईले वर्ल्ड वाइडको लागि तपाईको सुरुमा लेनमै टेस्टिङ गर्नुहोस् भनेर म रेकमेन्डेसन गर्छु यसको आइपी एड्रेस कति छ आइपी एड्रेस मा चेक गर्छु भिपिएन सर्भरको यहाँ गएर लोकल सर्भर अनि तपाईको यहाँ एडाप्टर यहाँ आउँछ एडाप्टरमा क्लिक गर्न 30.52 रहेछ आइपी एड्रेस ल यो आइपी एड्रेस तपाईले हाल्दिनुहोस् तपाईको क्लाइन्ट साइडमा 30.52 यहाँ जान्छु म यो आइपी एड्रेसमा हाल्छु सेट अप न्यू कनेक्सन्स गरेर भिपिएन क्लाइन्ट कनेक्सन गर्छु अनि यो तल तीनटा अप्सनमा कनेक्ट टु द वर्कप्लेस सेट अप डायल अप भिपिएन कनेक्सन अन योर वर्कप्लेसमा गर्नु यो तपाईको इन्टरनेट कनेक्सन गर्दाखेरि यो गरिन्छ यो र मात्र डायल अपको लागि यो म तल गरेर टेक्स्ट गरिदिन्छु अनि युज माइ इन्टरनेट कनेक्सन्स क्लिक पार्ने इन्टरनेटबाट गर्नु चाहिँ लिनमा गरेको आई विल सेट अप द इन्टरनेट कनेक्सन लेटरमा गर्नुहोस् यहाँ पब्लिक आइपी एड्रेस हाल्नुपर्ने हुन्छ यो ध्यान दिनु होला यो नबिच्नु होला म लिनमा गर्दैछु त्यो प्राइभेट आइपी पनि हालेको गर्छु अहिले यहाँ पब्लिक आइपी हाल्नुपर्ने हुन्छ पोर्ट फरवार्डिङ गरेर अथवा नेटिङ गरेर है तर मेरो केसेसमा म अहिले लेनमै चेक गर्छु लेन भनेको मेरो इनसाइड नेटवर्कमै चेक गर्दैछु यो भिपिएन सर्भर यहाँ छ यो स्विच छ यिनीहरू कनेक्ट गरेर चेक गर्दैछु यहाँ मान्छे प्राइभेट आइपी पनि हाल्छु अहिले 52 नै हाल्छु हैन अनि म कनेक्ट गरेर सुरुमा चेक गर्छु र 192.168.30.52 यो मेरो सर्भरको आइपी एड्रेस नाम जे दिँदा हुन्छ रेजिस्ट्रेसन नाम यही दिँदा हुन्छ म राख्छु एसबीआई बैंक हैन भिपिएन तपाईको कनेक्सन अनि क्रेडेन्शियल रिमेम्बर गर्दा पनि हुन्छ कनेक्ट क्रिएट गरिदिनु क्रिएट गरेपछि कनेक्सन हुँदैछ अब चेन्ज हेरेर सेटिङमा जान्छु म सुरुमा यसलाई पिङ गर्छु र पिङ हुन्छ 52 लाई करिकरि त्यो डिस्कभरी अफ हुन्छ पिङ भएको छैन मेरो 30 मा आएको 30.52 अहिले पिङ भइरहेछ र समस्या भएन
अब क्लिक पारेँ यहाँ अनि यहाँ क्लिक पारेँ एडभान्स अप्सनमा जान्छु म एडिट गरिदिन्छु यहाँ युजर नेम लाउँछु वास्तवमा म युजरको नेमको नाम अमित अन्त @sbibank.com अनि .np पनि यहाँनेरि अनि पासवर्ड दिन्छु म यसलाई सेभ गरिदिन्छु म अब सेभ गरिसकेपछि ब्याक जान्छु र कनेक्ट गरिदिन्छु यहाँनेरि कनेक्ट गर्दै यो कनेक्सन भयो होला कम्प्लिटिङ द कनेक्सन भन्दैछ यो PPTP बाट हुन्छ ल बाइ डिफल्ट हामीसँग अन्य कुरा छैन PPTP बाट कनेक्सन हुन्छ कनेक्टेड भयो हुँदैछ यहाँ कनेक्टेड हुन्छ ल यहाँनेरि हेर्दा म तपाईले प्रोटोकल PPTP हुन्छ ल स्टेटसमा हेर्छु यसलाई स्ट्याटिक आइपी एड्रेस 10 दिएको छु मैले 10 लिन्छ ल तपाईले त्यहाँ दिनु ल सबमिट मार्क्स DNS सर्भर आइपी 3050 डिटेल्सको नाम डिस्क्रिप्सन यो छ तपाईको अब डिटेलमा गएर चेक गर्दा हुन्छ प्रोटोकल यो अथेन्टिकेसन EAP युज हुँदैछ डिभाइस VPN PPTP प्रोटोकल युज हुँदैछ 30.52 भने तपाईको यो डेस्टिनेसन आइपी एड्रेस VPN सर्भरको हैन सर्भरको आइपी एड्रेस 10.001 त्यो पुलको सुरुको आइपी एड्रेस तपाईको सर्भरको आइपी एड्रेस हुन्छ पुलको सुरुको VPN पुलको यो मैले पुल दिएको छु तपाईको टनल भित्रको आइपी एड्रेस जुन युजरले युज गर्छ त्यसको सुरुको आइपी एड्रेस यसको आइपी एड्रेस यो आइपी एड्रेस सर्भरको आइपी एड्रेस हुन्छ ल मैले अब यो आइपी बाट चाहिँ मैले कनेक्ट गर्नु पर्यो शेयरिङ फोल्डरहरु हेर्नु पर्यो ल यहाँ हेर्छु म चेक गर्छु यहाँ कमान्डमा गए पिङ गर्छु 10.0.0.0.1 यो सर्भरको आइपी एड्रेस हुन्छ ल बाइ डिफल्ट मेरो कम्युनिकेट भएन पिङ भइरहेछ न रिफ्रेश दिन्छु होला म डिस्कभरी पनि अन गरिदिन्छु म यहाँ फायरवल अन गरे अब त्यसपछि फेरि म रिकनेक्ट गर्छु मैले अहिले भर्खर VPN रिस्टार्ट गरेको छु त्यो भएर मेरो कनेक्सन पक्कै पनि गयो हैन कनेक्टेड भयो फेरि म सर्भरलाई चेक गर्छु पुलको सुरुको यो आइपी एड्रेस सर्भर आइपी हुन्छ ल यो मेरो पिङ हुन थाल्यो अब म चेक गर्छु अब मैले क्लाइन्टबाट यसरी चेक गर्नुपर्छ 10.0.0.0.1 एभरेज चेक गर्नुपर्ने हुन्छ मेरो मार्केटिङ डेटा आएर यहाँ मार्क फाइल आएको आयो VPN बाट आयो तपाईले चेक गर्दा हुन्छ अलि राम्ररी यसलाई मतलब -3 गर्छु त्यहाँदेखि कन्टिन्यू होस् जब VPN कनेक्सन डिस्कनेक्ट गर्नुहुन्छ अटोमेटिकली तपाईको अफ हुन्छ ल तपाईको यो किनभने यो टनल भित्रको आइपी एड्रेस र PPTP टनल भित्र जुन हाम्रो VPN कनेक्सन गरेपछि चाहिँ कनेक्टिभिटी हुने ल जब कनेक्ट गर्छु अनि यहाँ सुरु हुन्छ ल फेरि चालु हुन्छ डाटा पनि यहाँ आउँछ अब रिफ्रेश मार्दिन्छु म भयो म यसरी कुनै कुरा सेभ गर्नु सक्छु ल वास्तवमा म मान्ने अमित हो अमित हैन डेली रिपोर्ट लेख्छु मान्ने रिपोर्ट फ्रम तपाईको मान्ने हो हैन दिस रिपोर्ट ल मान्ने फर एक्जाम्पल जे राख्नुहोस् चिन्नुको लागि मैले यसो गरे दिस रिपोर्ट लेखेँ त्यसपछि अब तपाईले गर्नु हेर्नुपर्ने क्रस चेकको लागि सर्भर 2 मा जानुहोस् यहाँ गइसकेपछि तपाईले यहाँ के चेक गर्नुहोस् भने यहाँ अमित डेली रिपोर्ट भने यहाँ आएर डेटाहरु आयो यसलाई PPTP VPN भन्छ तपाईको यो लेनबाट मैले खोले वास्तवमा PPTP से लेनबाट चेक गर्ने के तपाईको ठीक छ राम्रो छ यसरी चालु भइरहेछ भने चाहिँ अब वेनबाट चेक गर्ने ल वेनबाट चेक गर्दाखेरि तपाईले पोर्ट प्रोभाइडिङ गर्नुपर्ने हुन्छ है तपाईले नत्र हुँदैन तपाईसँग पब्लिक आइपी एउटा हुनुपर्छ स्ट्याटिक पब्लिक आइपी हुनुपर्ने हुन्छ अनि पोर्ट प्रोभाइडिङ गर्नुपर्ने हुन्छ स्ट्याटिक पब्लिक आइपी सुरुमा तपाईको अर्गनाइजेसनमा यो हुनुपर्छ ल तपाईको त्यसपछि तपाईले त्यो राउटरमा अथवा फायरवलमा पोर्ट फरवर्डिङ गर्नुपर्ने हुन्छ र पोर्ट फरवर्डिङ गर्नुपर्ने हुन्छ हैन यो दुईटा तपाईसँग हुनु पर्यो ल सुरुमा तपाईले पोर्ट फरवर्डिङ होम राउटरमा पनि गर्न सक्नुहुन्छ समस्या भएन जुन आईएसपी ले तपाईलाई दिन्छ त्यो राउटरमा पनि
तपाईहरु एन्टरप्राइजेस इन्भाइरोमेन्टमा काम गर्न चाहनुहुन्छ तपाईलाई सिस्को राउटर चाहिन्छ अथवा अन्य कुनै कम्पनी राउटर चाहिन्छ अथवा फायरवल चाहिन्छ ल तपाईलाई होम राउटरबाट गर्दा पनि समस्या भएन तर तपाईसँग स्ट्याटिक पब्लिक आइपी चाहिँ हुनुपर्ने हुन्छ ल एउटा ध्यान दिनु त्यो कुरा अब यसलाई पोर्ट प्रोभाइडिङ गर्नुको लागि मलाई पोर्ट नम्बर थाहा हुनुपर्ने हुन्छ ल तपाईले गुगलमा चेक गर्दा हुन्छ नर्मली पीपीटीपी भन्ने पॉइन्ट टु पॉइन्ट अनलाइन प्रोटोकल छ यो प्रोटोकलको तपाईको जुन पोर्ट नम्बर छ वास्तवमा टीसीपी मा चल्छ हैन 1723 भन्ने तपाईको पोर्ट नम्बर र यो पोर्ट नम्बरको यो टीसीपी मा चल्छ ल अनि मैले गर्नु के पर्यो भने यो VPN सर्भरलाई तपाईको फरवार्डिङ गरिदिनु पर्यो तपाईको पब्लिक आइपी तिर 1723 मा यो मेरो आइपी हो 30.52 हैन यो तपाईको आइपी लाई मैले तपाईको मेरो पब्लिक आइपी मा फरवार्डिङ गरिदिनु पर्यो ल यसको लागि म राउटरमा जान्छु मेरो राउटर मैले एक्सेस गरे यहाँ भित्र म पोर्ट फरवार्डिङ गर्दिन्छु म लगइन गरे मैले मेरो राउटरको मेरो मसँग पब्लिक आइपी छ ल स्ट्याटिक पब्लिक आइपी छ एप्लिकेसनमा गएर आफ्नो सेटिङ हुन्छ पोर्ट फरवार्डिङको यो जस्ट पोर्ट फरवार्डिङ लेखेको हुन्छ एप्लिकेसनमा गएर ल यानी 1723 गरिदिन्छु म 1723 सम्म फरवार्डिङ गर्ने 1723 सम्म फरवार्डिङ गर्दिने 1723 अनुसार फरवार्डिङ गर्दिने अब कस्टम सेटिङमा तपाईको के गर्ने भन्दाखेरि इन्टरनल कति भन्दाखेरि मेरो आइपी एड्रेस त्यो VPN सर्भरको आइपी दिनुस् ल यो VPN सर्भरको 52 तपाईले 52 लेख्दिनुस् अब मैले अघि भनेको छु टीसीपी मा चल्छ यो प्रोटोकल ल पीपीटीपी भने टीसीपी मा चल्छ यसलाई एड गरिदिनुस् साइट चाहिँ अलरेडी कन्फिगर भएको छ मैले डिलिट गरिदिन्छु 1723 पोर्ट नम्बर 1723 अनि मेरो प्राइभेट आइपी एड्रेस 52 ल तपाईको जुन लेन भित्रको आइपी एड्रेस प्राइभेट आइपी एड्रेस जसमा हुन्छ के भन्दाखेरि मेरो यस्तो सेटिङ हुन्छ ध्यान दिनु होला यो मेरो आईएसपी भयो मेरो यो राउटर भयो अनि मेरो यहाँ स्विच छ अनि यहाँ मेरो एक्टिभ डाइरेक्टरी सर्भर यहाँ भयो मेरो अब सीन यस्तो हुन्छ एक्टिभ डाइरेक्टरी यो भयो फरेस्ट यो भयो अनि VPN सर्भर यहाँ रहेछ ल यसको आइपी एड्रेस 192.168.30.52 भयो यो कनेक्ट छैन मेरो पब्लिक आइपी यहाँ छ ल राउटरमा अब हुन्छ के भन्दाखेरि तपाईको 1723 भन्ने कुनै पनि ट्राफिक आयो वास्तवमा पब्लिक आइपी बाट आयो भने त्यसलाई मेरो प्राइभेट आइपी यसमा रिडाइरेक्ट गरिदिन्छ ल अनि तपाईको मेरो कनेक्टिभिटी इस्टाब्लिश हुन्छ चलो अब यसलाई म एप्लाई गरेर तपाईको म चेक गर्छु अनि वेनबाट यसलाई मैले एड गर्थे अब मेरो भयो ल तपाईको यो मेरो भिलेन आइडी 1723 मा तपाईको पोर्ट नम्बर वेनबाट आउने वेनबाट पोर्ट नम्बर आयो पब्लिक आइपी मा आयो त्यो लेनको आइपी एड्रेस लेनको पोर्ट नम्बर 1723 मा जान्छ सर्भर 2019-2 अनि आइपी एड्रेस तपाईको 50.30.52 मा जान्छ टीसीपी बाट चल्ने एक्टिभ छ अहिले तपाईको ल यो तपाईको एक्टिभ भनेको मैले असाइन गरेको छु मेरो पब्लिक आइपी मा चेक गर्छु यहाँनेरि व्हाट इज माय आइपी गरिदिनुहोस् मेरो आइपी एड्रेस पब्लिक आइपी 182.93.69.62 छ ल 182.93.69.62 छ ल यो आइपी एड्रेस मेरो पब्लिक आइपी छ अब यो आइपी एड्रेसबाट मैले खोल्नु पर्ने हुन्छ तपाईको VPN त्यसको लागि मैले अर्को तपाईको एउटा मसिन खोल्नु पर्ने हुन्छ यो मेरो लेनको मसिन हो लेन मसिन हो यो मेरोको वेन मसिन खोल्नु पर्ने हुन्छ र वेन भनेको तपाईको इन्टरनेट मसिन खोल्नु पर्ने हुन्छ जसमा इन्टरनेट कनेक्ट भएको होस् र साथसाथै तपाईको त्यो मसिन र हाम्रो भित्रको तपाईको जुन मसिन छ VPN सँग कुनै सम्बन्धै हुँदैन र वास्तवमा यो घुममा युजर होला रोमिङ युजर हो यिनीहरु मान्नु मेरो सर्भर यो दमकमा छ भने यो मान्छे मान्नु अहिले गइरहेछ युरोपमा गएको छ मान्नु ब्रसल्स गएको छ जर्मनी गएको छ दिल्ली गएको छ मान्नु काठमाडौँ गएको छ कहीँ गएको छ कुनै पनि आईएसपी बाट कनेक्ट हुन सक्छ है मान्छे यहाँ उसले एडमिनिस्ट्रेटर बाहेक खोले जेबाट खोल्दा के फरक पर्दैन बाहिरबाट हैन सुरुमा उसले त्यो पब्लिक आइपी बाट पिङ गर्नुपर्छ र पिङ हुनुपर्छ र त्यो पब्लिक आइपी स्ट्याटिक पब्लिक आइपी डाइनामिक होइन स्ट्याटिक पब्लिक आइपी म अझै भन्दै छु यो इन्टरनेट पीसी हो हैन म स्ट्याटिक पब्लिक आइपी मेरो चल्छ भनेर म चेक गर्छु कमान्डमा जान्छु यसमा इन्टरनेट कनेक्ट छ मेरो र पब्लिक कम्प्युटर चाहिँ यसको डोमेनको मेम्बर हैन ल पिङ गरे मैले यसलाई अनि त्यसमा पेस्ट गरिदिन्छु म आइपी एड्रेस मेरो हो मैले कपी गरिन के आइपी कपी अनि यसलाई पेस्ट गरिदिन्छु म सायद पेस्ट हुनु मानेन यो
कि मैले कपी गर्न जानिन, मैले जानिन, राइट क्लिक कपी, मेललाई राइट क्लिक पेस्ट, यस्तो भने टाइप गरिदिउँ ल। यस्तो हामी टाइप गरिदिन्छु म। पेस्ट गर्नुमा आएन, चलो म टाइप गर्छु, यसलाई पिङ गर्छु म। in 182.9369 तपाईँको अर्को 62 छ ल, लास्टमा 62 यो रिप्लाई हुन्छ ल स्ट्याटिक पब्लिक आइपी छ। यो आइपीमा हामीले 1723 यानी कि 1723 पोर्ट नम्बरलाई फरवार्डिङ गरेको छ। त्यसमा हामी भिपिएन कनेक्ट गर्ने, म यसमा फेरि भिपिएन कनेक्ट सेटिङ गर्छु। मतलब इथरनेटमा गएँ हैन, त्यसपछि भिपिएनमा गएँ, चेन्ज तपाईको एड भिपिएन कनेक्सन्स एन्ड भिपिएनमा विन्डोज बिल्ट-इन कनेक्सन्स नेम राख्छु म, जे राख्दा हुन्छ कनेक्सन नेम, इच्छा कुरा हो। मैले राखेँ मान्नु एसबीआई बैंक हैन .com.np, भिपिएन जे राख्दा हुन्छ, म चिन्नुलाई गरेर कनेक्सन्स गरेँ मैले। आइपी एड्रेस त्यही त्यो आइको पब्लिक आइपी दिनुपर्छ ल मैले। पब्लिक आइपीलाई म टाइप गर्छु, मेरो यो भीमवेयरमा यो टाइप भइरहेछ, कपी पेस्ट भइरहेछ हैन। 182.93.69.62 त्यसपछि अब युजर नेम अर्को हाल्छु म, अमित अलरेडी कनेक्टेड छ, म युजर नेम हाल्छु, वास्तवमा सुमित हाल्छु, sumit@sbibank.com.np अनि पासवर्ड दिन्छु हैन, यसलाई म सेभ गरिदिन्छु। सेभ गरेर एडाप्टरमा गएँ म, अनि एउटा नयाँ कनेक्टिभिटी आयो। अब यो पल्ट मेरो रियल पब्लिक आइपी छ, म कनेक्ट गर्छु, अब यसलाई कनेक्ट गर्छु। मेरो स्टिल कनेक्टिङ भन्न आइरहेछ। ओ तर प्रब्लम आउँछ सुरुमा, अनि हामी गरौँ न, हामीले सुमितलाई पर्मिसन नै दिएको छैन होला भिपिएन कनेक्ट गर्दै नि, सुमितलाई पर्मिसन दिनुपर्ने हुन्छ भिपिएन कनेक्ट होस् भनेर। सुमितलाई यहाँ जाने भएन र डिस्कनेक्टेड भयो, कनेक्सन भएन, सुमितमा जाने, यहाँ एडिटेसमा गएर प्रोपर्टिज डायल इन अलाउ एक्सेस गरिदिनुहोस्, एप्लाई गरिदिनुहोस्, ओके गरिदिनुहोस्। एउटा काम पनि गर्नुहोस्, प्रोटोकल म चुज गर्छु, हालाकि अटो सेलेक्ट पनि हुन्छ हुनु चाहिँ, तर म चुज गर्छु सेक्युरिटीमा गएर पीपीटीपी गरिदिनुहोस्, पीपीटीपी यसलाई हामीले फरवार्ड गर्नेछौँ, ओके गरिदिनुहोस्। पीपीटीपी अब राइट क्लिक गरेँ, फेरि कनेक्सन कनेक्ट गर्छु म राइट क्लिक गरेर। अब यहाँ द टाइप VPN connections sbibank.com.np VPN connection need your attention भन्दैछ, कनेक्ट हुँदैछ ल, फेरि हेरौँ। कनेक्टिङ हुँदैछ, विनबाट टाइम लाग्न सक्छ।
डिस्कनेक्ट भयो, फेरि म चेक गर्छु के हुँदैछ। सायद मैले पर्मिसन दिएको छु सुमितलाई, पासवर्ड मिलेको छैन कि मेरो। डायल इन एलाउ एलाउ, यो भयो, ठिक छ। यो यस्तो समस्या छैन मेरो। भएन अमितलाई गर्दा पनि हुन्छ, यसको केही पासपोर्ट मिस्टेक मैले दिएछु भने हैन, त्यो अर्को नयाँ युजर बनाउँदा पनि हुन्छ। एउटा एउटा प्रब्लम आउँदै देखाउँदैछ हामीलाई, लेटेन्सी कुरा भन्दैछ। तर नि म एडभान्स गरेँ कि मेरो पासवर्ड मिलेन, म अमित गर्छु म एकचोटि। भएन नि, त्यो त्यसको पासवर्ड रिसेट गर्दा पनि हुन्छ। मैले पब्लिक आइपी मेरो यो भइहाल्यो। amit@sbabank.com.np। अमित यहाँ अलरेडी कनेक्टेड छ, यसलाई डिस्कनेक्ट गरिदिन्छु म। कनेक्टेड भयो। अब चाहिँ त्यो पासवर्ड मिस्टेक गर्छु सुमितको, रिसेट गर्छु एकछिनमा। एड क्लिक गरेँ, स्टेटसमा हेरेँ, डिटेल्स गरेँ, र यो आइपिएस 3 लियो 10.003 पुलबाट रिडमा जाँदाखेरि पब्लिक आइपिएस मेरो एड्रेसबाट कनेक्ट हुँदैछ र यहाँनिर 3 लियो 1 छ ल सर्भरको आइपिएस। म अब यो इन्टरनेट तपाईँकोमा भएको मेरो यो तपाईँको कम्प्युटरबाट चेक गर्छु म। मेरो इन्टरनेट पनि डिस्कनेक्ट हुन्छ र सेक्युरिटी कारणले गर्दाखेरि। सर्भरको आइपिएस पनि स्टिल एउटै रहन्छ, वेनबाट होस् चाहे लिनबाट होस् होइन। फेरि डिस्कनेक्ट भएछ मेरो। यो सर्भरको आइपी मेरो। डिस्कभरी मेरो अफ भएछ, त्यसलाई फेरि चेक गर्छु म। यो मेरो ठिक छ, VPN सर्भर साइटमा। रनमा जान्छु म, //10.0.0.0.1 एउटा यो मेरो अमित अहिले खोलेको छ, यसलाई डिस्कनेक्ट गरिदिन्छु म। यहाँ VPN तपाईँको म्यानेजमेन्टमा गएर टुल्समा जान्छु, VPN रिमोट एक्सेस म्यानेजमेन्ट। म नयाँ एउटा युजर बनाउँछु, युजरको नाम एकदमलाई सिस्को। म पासवर्ड मैले बिर्सेछु अमित सुमितको, मैले पासवर्ड युज गर्दाखेरि के हुन्छ। यसलाई राइट क्लिक गरेर सिम्पल पर्मिसन दिनुहोस्, प्रपर्टिजमा जानुहोस्, डायल इनमा गएर एलाउ एक्सेस, अरू केही गर्नै पर्दैन। अरू यहाँ क्लिक गर्छु म, यो पल्ट दिन्छु म पासवर्ड।
cisco@sbibank.com.np कनेक्टेड भयो PPTP-बाट मेरो तपाईको सर्भरको आइपी एड्रेस कति देखाएको छ हेर्छु एकचोटि 10.004 ल सरी 10.001 मैले 4 लिए ल अब चालु भयो मेरो कनेक्टिभिटी म चेक गर्छु 10.0001 बाट सेल फोल्डर हेर्छु म यहाँबाट आयो मार्केटिङ डाटा यसमा म हाल्छु यसको तपाईको मार्केटिङ रिपोर्ट गरिदिन्छु यसको मार्केटिङ रिपोर्ट फ्रम फर एक्जाम्पल दिल्ली इन्डिया बस सेभ गर्दै मैले सर्भरमा देख्दा हामीले देखिन्छ सिस्कोले कस्तो वर्क गर्दैछ भन्ने हेर्न सकिन्छ सिस्को मार्केटिङ डेटा ठ्याक्कै यहाँ आयो जे हुन सक्छ त्यहाँ अब रिमोट क्लाइन्टमा गएर चेक गर्दाखेरि सिस्को कनेक्ट गरिरहेछ ल तपाईको PPTP बाट कनेक्ट भइरहेछ cisco@sbibank.com.np यो भयो मेरो तपाईको इन्टरनेटबाट कनेक्ट गर्ने PPTP VPN ल अब SSL VPN र तपाईको IKV2 VPN अथवा SSTP VPN LTP VPN लाई चाहिँ हामीलाई सर्टिफिकेट चाहिन्छ र सर्टिफिकेट हामीले अलाउ गर्नुपर्ने हुन्छ हैन कसरी सर्टिफिकेट अलाउ गर्ने अवस्था कसरी सर्टिफिकेट म असाइन गर्ने कसरी SSTP VPN इनेबल गर्ने ल त्यसको लागि मलाई सुरुमा सर्टिफिकेट सर्भर लोड गर्नुपर्ने हुन्छ सुरुमा किन सर्टिफिकेट सर्भर हामीले किन्नु पर्ने हुन्छ दुईटामा जुनै काम तपाईले गर्दा पनि हुन्छ